हेलो साथीहरु, आज म तपाईलाई कोस्ट शीट सिकाउन गइरहेको छु। यो कोस्ट शीटमा चाहिँ मुख्य तीनवटा फ्याक्टर हुन्छन्। एउटा हुन्छन् र मेटेरियल, अर्को हुन्छन् वर्किङ इन प्रोग्रेस अनि एउटा हुन्छन् फिनिश गुड। यो भनेको र मेटेरियल भनेको के हो भनी, यो र मेटेरियल भनेको अब कच्चा पदार्थ भनेर यसलाई बुझिन्छन्। कुनै कुरा बनाउनको लागि त्यसमा अब त्यो फ्याक्ट्रीमा कुनै कुरा बनाउनको लागि र मेटेरियलहरु चाहिन्छन्। जस्तै डेरी उद्योगमा अब दही बनाउनको लागि दूध चाहिन्छन् भने कच्चा मेटेरियल भनेको यो भनेको र मेटेरियल हो। अनि त्यहाँदेखि वर्किङ प्रोग्रेस, अब त्यो कुनै सामान फ्याक्ट्रीमा ल्यायो भने त्यो बनाउनुमा लाग्ने खर्चहरू चाहिँ वर्किङ प्रोग्रेस अन्तर्गत पर्ने गर्छन्। भने फिनिश गुड, अब सामान तयार पारिसकेपछि त्यसलाई त मार्केटमा लगेर पनि बेच्नुपर्छ। अनि त्यसमा सेलिङ, यताउति ल्याउँदा लाग्नुको खर्चहरू त्योहरू चाहिँ फिनिश गुडमा पर्छन्। र मेटेरियलमा यस्तो हुन्छन्। र मेटेरियलमा ओपनिङ स्टक एड हुन्छन् अनि क्लोजिङ स्टक चाहिँ लेस हुन्छन् भने वर्किङ इन प्रोग्रेसमा पनि ओपनिङ स्टक प्लस हुन्छन् भने क्लोजिङ स्टक माइनस हुन्छन्। त्यस्तै फिनिश गुडमा पनि ओपनिङ स्टक एड हुन्छन्, क्लोजिङ स्टक माइनस हुन्छन्। यो तीनटा मुख्य कुरा हो बुझ्नुपर्ने। अब यो भनेको अब यो चाहिँ मुख्य फर्मेट होइन। अब यसको मुख्य फर्मेटमा तपाईहरुलाई मुख्य फर्मेटमा यो तीनटा कुरा कसरी प्रयोग गरिने, हिसाब गर्दा कसरी यसलाई प्रयोग गर्ने, यो मेन बुझ्नुपर्ने हो खासमा। यो भनेको म फेरि तपाईहरुलाई भन्दिदैछु। र मेटेरियल भनेको कुनै पनि कच्चा पदार्थ ल्याउँदा, अब सामान किनेर ल्यायो भने सामानको बसमा ल्यायो भने बसको खर्च, यताउति जे हुन्छ नि पर्चेज किन्दाको खर्च के र मेटेरियल भनेको। अनि वर्किङ प्रोग्रेस भनेको चाहिँ अब त्यो सामान ल्याइहाल्यो फ्याक्ट्रीमा अब बनाउँदा लाइटिङ, अब वेजेस चार्ज यताउति जुन हुन्छ त्यो भनेको वर्किङ प्रोग्रेस अन्तर्गत पर्छ। र फिनिश गुड भनेको चाहिँ अब सामान बनाइसकेपछि बेच्न जानु बेलामा चाहिँ जुन खर्च हुन्छ नि त्यो खर्च भनेको फिनिश गुड अन्तर्गत पर्छन्। अब म तपाईहरुलाई यसको कोस्ट शीटको चाहिँ फर्मेट कस्तो हुन्छन् त्यसको डिटेलमा अब डिस्कस गर्नेछौँ। यो चाहिँ हो कोस्ट शीटको कम्प्लिट एउटा फर्मेट। यो फर्मेट अनुसार हामीले कोस्ट शीट बनाउनु पर्छ। सुरुमा ओपनिङ स्टक अफ र मेटेरियल हुन्छन्। सुरुमा यो हामीले चढाउनु पर्छ। यो क्वेशनमा दिएकै हुन्छ अनि हामीले चढाउनु पर्छ। त्यसपछि परचेज अफ र मेटेरियल्स, अब सामान किन्दाखेरिको अघि मैले भनेको थिएँ नि, त्यो सामान किन्दाखेरि सामान किन्यो भने केमा खर्च लाग्छ नि, त्यो किन्दाखेरिको खर्च चाहिँ यहाँ राख्ने। अनि त्यसमा लेस क्लोजिङ स्टक अफ र मेटेरियल, घटाउने चाहिँ क्लोजिङ स्टक अफ र मेटेरियल चाहिँ घटाउने। घटाएपछि त्यहाँदेखि यहाँ अब डाइरेक्ट वेजेस आउँछ। डाइरेक्ट वेजेसमा जस्तै कस्तो आइटम हुन्छ भने डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, यस्ता वेजेसहरू चाहिँ डाइरेक्ट वेजेस अन्तर्गत पर्छन्। अनि त्यसपछि यो डाइरेक्ट वेजेस जोड्यो भने प्राइम कस्ट निस्किन्छन्। अनि त्यहाँदेखि प्राइम कस्ट पछि फ्याक्ट्री ओभरहेडको पाली आउँछ। फ्याक्ट्री ओभरहेडमा चाहिँ अब त्यहाँ फ्याक्ट्रीमा सामान ल्याइसकेपछि केमा हाम्रो खर्च हुन्छन् त्यो खर्च चाहिँ यहाँ फ्याक्ट्री ओभरहेडमा लाग्छन्। फ्याक्ट्री ओभरहेडमा जस्तै अब फ्याक्ट्री रेन्ट, चार्जेस एक्सपेन्सिभ, यस्ता खर्चहरू चाहिँ फ्याक्ट्री ओभरहेड अन्तर्गत पर्छन्। र यसमा पनि चाहिँ ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस अफ द फ्याक्ट्री ओभरहेड चाहिँ लेस गर्नुपर्छ, प्लस गर्नुपर्छन्। यसमा पनि चाहिँ अब के छ भने फ्याक्ट्री ओभरहेड पछि त्यहाँदेखि यति गरिसकेपछि यो एमाउन्ट चढाइसकेपछि हाम्रो पाली आउँछ फ्याक्ट्री कस्ट अफ इन्क्वायरीमा हामीले के चढाउनुपर्छ भने अब ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस। अब चाहिँ फ्याक्ट्रीमा के हुन्छ, फ्याक्ट्रीमा त सामान बन्छ, त्यो बनेको कुरा बनाउँदाखेरि ओपनिङ स्टक भएछ भने यो ओपनिङ स्टक र क्लोजिङ स्टक सबै क्वेशनमा दिएकै हुन्छ। क्वेशन अनुसार क्वेशनमा दिएको हुन्छन्। अब हामीले चढाउनु पर्छ कि बुझ्नुपर्छ खास। अब वर्किङ प्रोग्रेस भन्यो भने त्यो फ्याक्ट्री ओभरहेड अन्तर्गत पर्छन् भने त्यो कुरा हाम्रो दिमागमा रहनुपर्छ। फ्याक्ट्री ओभरहेड अन्तर्गत पर्छ भने अब हामीले त्यो ओपनिङ स्टक अफ वर्किङ इन प्रोग्रेस भन्यो भने त्यो एड गर्दिन।
एड गर्ने अनि त्यहाँदेखि त्यो क्लोजिङ स्टक अफ वर्किङ इन प्रोग्रेस भन्यो भने त्यो लेस गरिदिने, त्यो लेस गरेर टोटल चाहिँ यहाँ लेख्ने, टोटल लेखेर त्यहाँदेखि हाम्रो फ्याक्ट्री कोस्ट आउँछ। फ्याक्ट्री कोस्ट आएपछि अब फ्याक्ट्री कोस्ट आइसकेपछि अब चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड आउँछन्। यसमा के हुन्छ भने अफिसमा पैसा दिनु पर्यो, अब केही सामान फर्निचर नयाँ फर्निचरहरू ल्याउनु पर्यो, त्यस्तो फीहरू चाहिँ स्टेसनरी जस्तो यस्तो खर्चहरू चाहिँ अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड अन्तर्गत पर्छन्। यो खर्चहरू पनि चढाइदिनुपर्छ। यो खर्चहरू चाहिँ एड गर्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जति खर्चहरू हुन्छन् त्यो सबै हामीले एड गर्नुपर्ने हुन्छन्। अनि त्यसपछि एड गरिसकेपछि त्यहाँदेखि कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आएपछि अब कस्ट अफ प्रोडक्सनमा अब हामीले सामान यहाँ बनाएर सामान चाहिँ फ्याक्ट्रीमा ल्यायो, फ्याक्ट्रीमा हामीले यहाँ चाहिँ सामान चाहिँ बनाइ पनि सक्यो। अब यहाँ के हुन्छन् भने कस्ट अफ प्रोडक्सनमा के हुन्छ भने अब हामीले सामान बनाएर अब पुरै रेडी भइसकेछ हाम्रो सामान यहाँ अब त्यसमा ओपनिङ स्टक फिनिस गुड जुन हुन्छ नि क्वेसनमा दिएको त्यो चाहिँ एड गरिदिने, अनि क्लोजिङ स्टक दिएको छ भने त्यो चाहिँ लेस गरिदिने। यो चाहिँ एड गर्ने हो, यो चाहिँ लेस गर्ने हो। त्यहाँदेखि यहाँ टोटल आउँछ अनि यो दुईटालाई जोडेर यहाँ आउँछ कस्ट अफ गुड सोल्ड। यति कस्टमा अब हामीले गुड चाहिँ सोल्ड गर्नेवाला छौँ र यो सोल्ड गर्दा पनि केही खर्च त हुन्छ, ट्रान्सपोर्टेसन खर्च हुन्छन्, पब्लिसिटी गर्नु पर्यो, अब एडभर्टाइज गर्नु पर्यो भने केही सामानको त्यसमा त खर्च लाग्छ नि। त्यो खर्च भनेको के हो भने त्यो खर्च एड गर्नुपर्छ। यस्ता खर्चहरू एड गर्नुपर्छ। यस्तो एड गरिसकेपछि त्यहाँदेखि टोटल कोस्ट आउँछ, हाम्रो टोटल कोस्ट आउँछ। टोटल कोस्ट आइसकेपछि अब हामीले नेट प्रॉफिट नेट लस निकाल्नु पर्ने हुन्छन्। नेट प्रॉफिट अनि टोटल कस्ट पछि हामीले अब यहाँ नेट प्रॉफिट निकाल्नु पर्ने हुन्छ। यो नेट प्रॉफिट भनेको क्वेसनमा दिएकै हुन्छन्। क्वेसनमा सेल्स रेभिन्यू दिएछ भने यो सेल्स रेभिन्यूबाट टोटल कस्ट घटाएर नेट प्रॉफिट आउँछ। अब नेट प्रॉफिट दिइहाल्यो भने यो दुईटा जोडेर सेल्स रेभिन्यू आउँछ। यसरी चाहिँ हामीले नेट प्रॉफिट निकाल्नुपर्छ। जस्तै यहाँ भनेको टोटल कस्ट 1 लाख दियो भने टोटल कस्ट 1 लाख दियो अनि सेल्स रेभिन्यू चाहिँ क्वेसनमा दिन्छ नै। यो तीनटाबाट दुईटा दिएकै हुन्छ भने या यो दियो भने 1,50,000 यो दियो भने अनि योबाट यो घटायो भने कति हुन्छ यहाँ 50,000 चाहिँ हाम्रो प्रॉफिट भयो। यसरी चाहिँ प्रॉफिट निकाल्ने अनि त्यहाँदेखि सेल्स रेभिन्यू निकाल्ने। अब केही फर्मुलाहरू छ, अब म त्यो केही फर्मुलाहरू बारेमा चर्चा गर्छु। त्यहाँदेखि हामीले अब त्यहाँ एक्सरसाइजहरू एउटा एक्सरसाइजबाट अस्मिता पब्लिकेसनको बुकबाट म एउटा एक्सरसाइज कुनै हेरेर गर्छु अनि त्यहाँदेखि सबै यो केही आइटमहरू हो जुन चाहिँ कस्ट सिटमा र टेन्डर सिट जुन हुन्छ नि त्यो दुईटैमा चढ्दैन। यो आइटमहरू भनेको प्रॉफिट, लस बाई फायर, इन्कम ट्याक्स, डिभिडेन्चर, इन्ट्रेस्ट, गुडविल अनि यहाँ कपिराइट अनि पेमेन्ट अफ द सेल्स ट्याक्स यस्तो आइटमहरू चाहिँ चढ्दैन कस्ट सिटमा। यो भनेको क्वेसनमा दिइरहेको हुन्छ तर हामीले यो झुकाउनको लागि दिएको हुन्छ, त्यसैले योमा ध्यान गर्नु होला। यो भनेको यो 6-7 वटा आइटमहरू छ त्यो कहीँ पनि चढ्दैन। हाम्रो फर्मुला चाहिँ यो दुईटा हो, कस्ट पर युनिट। अब कस्ट अफ प्रोडक्सन दिएको छ भने कस्ट अफ प्रोडक्सन दिएको छ अनि प्रोडक्सन युनिट पनि दिएको छ भने अब एक युनिटको प्राइस कति हुन्छ त्यो पत्ता लगाउनको लागि हामीले त्यो कस्ट पर युनिट पत्ता लगाउनु पर्छ। अब क्लोजिङ स्टक पत्ता लगाउनु पर्यो भने क्लोजिङ स्टक चाहियो हामीलाई कतै अब त्यो वर्किङ प्रोग्रेस गरिरहेको बेला कतै क्लोजिङ स्टक क्वेसनमा दिएको छैन भने अनि ओपनिङ स्टक दिएको छ भने प्रोडक्सन युनिट दिएछ भने अनि सेल्स युनिट दिएछ भने हामीले क्लोजिङ स्टक निकाल्न सक्छौँ। यो अब हामीले जस्तै ओपनिङ स्टक निकाल्नु पर्यो भने यसलाई यतापट्टि लग्ने अनि त्यहाँदेखि क्लोजिङ स्टक यता लगेपछि ओपनिङ स्टक पनि यही फर्मुलाले ओपनिङ स्टक पनि निकाल्न सकिन्छ र प्रोडक्सन युनिट पनि यही फर्मुलाले निकाल्न सकिन्छ र सेल्स युनिट पनि यही निकाल्नुपर्छ। फर्मुलालाई मात्रै अगाडि पछाडि गर्नुपर्छ हामीले अनि यहीबाट यो दुईटा मेन फर्मुला हो। यो चाहिँ कस्ट सिटको लागि हो। कस्ट सिट बुझिसक्यो भने योमा एउटा अझै पार्ट आउँछ, एउटा हुन्छ टेन्डर सिट। यो कस्ट सिट सिकिसकेपछि यो टेन्डर सिट कस्ट सिटै हो भनौँ न र हल्का डिफ्रेन्स छ क्या टेन्डर सिटमा र कस्ट सिट बुझ्यो भने टेन्डर सिट पनि बुझिन्छ। अब हेर्नुहोस् म तपाईँलाई यो क्वेसनको सोल्युसन गरेर देखाउने छु। अहिले योमा भनेछ म्यानुफ्याक्चरिङ कन्सिडरेसन अफ द कस्ट डाटा प्रोडक्सन अपरेसन फर द इयर्स अफ द चैतको कस्ट सिट भनेको छ बनाउन भनेको हामीलाई यहाँ इन्फर्मेसन दिएछ। यो इन्फर्मेसनको आधारमा हामीले यहाँ कस्ट सिट बनाउनु पर्ने हुन्छ अनि रिक्वायर्डमा के भनेछ
कस्ट सिट अफ र मेटेरियल युज अनि प्राइम कोस्ट निकाल्नु पर्ने हुन्छ हामीले फ्याक्ट्री कस्ट निकाल्नु पर्छ हुन्छ अनि कस्ट अफ प्रोडक्सन कस्ट अफ गुड्स सोल्ड अनि कस्ट अफ सेल्स अनि प्रॉफिट फर द पीरियड त्यो निकाल्नु पर्ने हुन्छ यहाँ जी नम्बरसम्म छ यो हामीले निकाल्नु पर्ने हुन्छ नि खासमा राम्रो क्वेशन दिएको छ यहाँ भनेको यो रो मेटेरियल भनेको चाहिँ यो भनेको रो मेटेरियल हो भने यतापट्टिको चाहिँ यो चाहिँ ओपनिङ स्टक हो रो मेटेरियलको भने उतापट्टिको छ नि यो 12000 चाहिँ क्लोजिङ स्टक हो रो मेटेरियलको जस्तै यो भनेको फिनिश गुडको हो भने यो भनेको फिनिश गुडको ओपनिङ स्टक हो भने यो भनेको क्लोजिङ स्टक हो फिनिश गुडको अनि त्यहाँदेखि वर्किङ प्रोग्रेस भनेको यसको वर्किङ प्रोग्रेसको ओपनिङ स्टक यो क्लोजिङ स्टक यो अनि त्यहाँदेखि पर्चेज मेटेरियल दिएको छ डाइरेक्ट वेजेस दिएको छ अनि वर्कर एक्सपेन्सेस दिएको छ अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एन्ड प्रोडक्सन युनिट पनि दिएको छ हामीलाई अनि सेल्स 9000 युनिट भनेको यति पैसा दिइरहेछ हामीलाई यो कुरा दिएको छ यति रिक्वायरमा हामीलाई दिएको छ अब हामीले यसको आधारमा हामीले कस्ट सिट बनाएर तपाईलाई देखाउने छौं यी देख्न सक्नुहुन्छ मैले क्वेशन अनुसारको फर्मेट बनाइरहेको छु जुन कि यो फर्मेट बनाइसकेको छु अब योमा मात्रै क्वेशनमा के कसो दिएको छ के क्वेशनमा कति पैसा दिएको छ त्यो टकटक हाल्नु मात्रै बाँकी छ यो यस्तो गरिसकेपछि तपाईहरुको टाइम अलिक कम कन्ज्युम हुन्छ त्यो भएर मैले यो अगाडि नै तयार पारेर राखिरहेछु अब क्वेशनमा भनेको छ अब सुरुमा क्वेशनमा ओपनिङ स्टक अफ रो मेटेरियल दिएको छ रो मेटेरियल ओपनिङ स्टक अफ रो मेटेरियल कति छ भनेको 10000 छ अनि 10000 क्वेशनमा दिएको छ 10000 लेख्ने अनि त्यहाँदेखि एड पर्चेज अफ रो मेटेरियल अब हामीले पर्चेज अफ रो मेटेरियल खोज्ने कहाँ छ क्वेशनमा यी दिइराछ क्वेशनमा दिइराछ यी हेर्न सक्नुहुन्छ तपाईले क्वेशनमा यी पर्चेज अफ रो मेटेरियल दिइराछ पर्चेज अफ रो मेटेरियल भनेको कति छ पर्चेज अफ रो मेटेरियल 80000 दिइराछ त्यो 80000 चाहिँ यहाँ लेख्ने 80000 अनि त्यहाँदेखि लेस गर्ने अब लेस के गर्ने भने लेस अघि मैले भनेको त्यो क्लोजिङ स्टक अफ रो मेटेरियल क्लोजिङ स्टक अफ रो मेटेरियल कति छ भने 12000 त्यो 12000 के गर्ने लेस गरेर के आउँछ भने लेस गरिसकेपछि 78000 चाहिँ डाइरेक्ट मेटेरियल आउँछ अब डाइरेक्ट मेटेरियल आयो भने अब हामीले डाइरेक्ट वेजेस प्राइम कोस्ट निकाल्नको लागि अब हामीले डाइरेक्ट वेजेस चाहिँ खोज्नु पर्छ क्वेशनमा दिएको हुन्छ डाइरेक्ट वेजेस दिएको छ हाम्रो क्वेशनमा पनि 70000 दिइराछ यो 70000 दिएको छ भने अब योबाट हामीले के निकाल्न सक्छौं भने प्राइम कोस्ट योबाट निस्किन्छ प्राइम कोस्ट भनेको कति भयो हाम्रो भने 1,48,000 हाम्रो प्राइम कोस्ट भयो अब त्यहाँदेखि फेरि अफिस ओभरहेड आयो अब अफिस ओभरहेड रिलेटेड के कस्तो एक्सपेन्सेस भनेको हामीले एड गर्नुपर्ने हुन्छ नि योमा कस्ट सिटमा भनेको अब के दिएको छ त्यो क्वेशनमा हेर्नुपर्छ हामीले अब क्वेशनमा सरर हेर्दा जादा भनेको एउटा वर्क एक्सपेन्सिभ दिइराछ वर्क एक्सपेन्सिभ भनेको 30000 दिइराछ मैले यसलाई अब यतापट्टि होइन डाइरेक्ट एउटै भएकोले मैले यतैपट्टि लेखिदिएको यो 30000 अनि त्यहाँदेखि अब अफिस कस्ट इन्क्वायरी निस्किन्छ त्यहाँदेखि यसलाई यो छैन है यो मात्रै हो यसलाई यो दुईटालाई प्लस गरेर अब यहाँ आएको एमाउन्ट चाहिँ अफिस कस्ट इन्क्वायरी हुन्छ यो दुईटालाई एड गर्यो भने 1,48,000 र 30,000 लाई एड गर्यो भने हाम्रो कति आउँछ भने 1,78,000 आउँछ 1,78,000 आयो भने अब हामीले अघि के भनेको थियो अघिको फर्मुला हामी चट्ट अलिक सम्झौँ त के भनेको थियो भने यहाँ भनेको ओपनिङ स्टक अफ वर्किङ इन प्रोग्रेस अब फ्याक्ट्री ओभरहेडमा जहिले पनि सामान बनाउँदाखेरिको के अब प्रोग्रेसमा छ नि सामान अहिले बनिसकेको छैन बनिरहेछ भने त्यसको ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस इन त्यो हेर्ने का अब क्वेशनमा हेर्ने क्वेशनमा कति दिएको छ भने वर्किङ प्रोग्रेसको भनेको हाम्रो ओपनिङ स्टक 8000 दिएछ भने क्लोजिङ स्टक कति 6000 दिएको छ अब यो 6000 लाई यो दुईटाबाट यो 6000 लाई लेस गरेर त्यहाँदेखि हाम्रो फ्याक्ट्री कस्ट निस्किन्छ हाम्रो फ्याक्ट्री कस्ट अब कति हुन्छ भने 78,000 प्लस 8,000 अनि माइनस 6,000 गर्यो भने के हुन्छ भने 80,000 हाम्रो यहाँ आउँछ कस्ट अफ प्रोडक्सन आइसकेपछि अब अफिसमा लागेको खर्चहरु अब अफिसमा पनि त खर्चहरु लागेको हुन्छ नि त्यो अफिसमा लागेको खर्चहरु चाहिँ अब हाम्रो क्वेशनमा के दिएको छ भने एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिइराछ भनेको त्यो भनेको हाम्रो 20000 हो अब यो पनि एउटै भएकोले मैले यसलाई डाइरेक्ट यतापट्टि लेखेको 20000 अनि त्यहाँदेखि कस्ट अफ प्रोडक्सन हाम्रो निस्किन्छ कस्ट अफ प्रोडक्सन भनेको 2 लाख हुन्छ त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन भनेको 2 लाख भइहाल्छ 2 लाख भयो अब त्यहाँदेखि क्वेशनमा हेर्नुस् हाम्रो अब त यहाँ अफिस एडमिनिस्ट्रेटिभ
ओभरहेड भयो है। अब कस्ट अफ प्रोडक्सन पनि अब निस्कियो। कस्ट अफ प्रोडक्सन निस्केपछि अब हामीले ओपनिङ स्टक अफ फिनिश गुडको ओपनिङ स्टक एड गर्ने अनि क्लोजिङ स्टक अफ फिनिश गुड लेस गर्ने। तर यो भनेको सबै आरएसमा दिएको छ भने हामी लेख्न मिल्छ यहाँ, तर यो हाम्रो क्वेसनमा आरएसमा दिएकै छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस् त्यो भनेको युनिटमा दिइरहेछ। अब यो 2000 युनिट दिइरहेछ। अब 1 युनिटको कति हो पैसा त्यो हामीलाई थाहा छैन। अब अघिको फर्मुला अनुसार अघि मैले भनेको थिएँ नि, कस्ट अफ पर युनिट निकाल्नको लागि हामीले के गर्नुपर्छ, टोटल कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट गर्नुपर्छ। डिभाइड गरेपछि हाम्रो के आउँछ, कस्ट अफ 1 युनिट अफ प्रोडक्सन आउँछ। 1 युनिटको कति पैसा लागेको त्यो निकाल्नुपर्छ। अब हामीले यो दुईटा निकाल्नको लागि यो फिनिश गुडको क्लोजिङ स्टक र ओपनिङ स्टक निकाल्नको लागि हामीले वर्किङ प्रोग्रेस गर्नुहुन्छ, वर्किङ प्रोग्रेस गर्नुपर्ने हुन्छ। म तपाईँलाई गरेर हेराउँछु। यहाँ वर्किङ नोटमा हामीले के लेख्नुपर्छ भने कस्ट अफ PROD कस्ट अफ प्रोडक्सन पर युनिट। अब के हो त्यहाँदेखि हाम्रो फर्मुला के छ, टोटल कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन। अब टोटल कस्ट अफ प्रोडक्सन हाम्रो यहाँ दिएको छ। यो टोटल कस्ट अफ प्रोडक्सन भनेको यो टोटल कस्ट अफ प्रोडक्सन हो। अनि त्यहाँदेखि यो भनेको हाम्रो कति छ भने 2 लाख हो। अनि 2 लाख हो, यो भनेको नि हाम्रो 2 लाख हो नि, यी हेर्न सक्नुहुन्छ तपाईँ। यो भनेको 2 लाख हो, यो हाम्रो 2 लाख हो। त्यहाँदेखि यो 2 लाख भनेको यो भयो हाम्रो टोटल कस्ट। यो कस्ट अफ प्रोडक्सन र टोटल कस्ट भनेको सेम हो, त्यही भएर हाम्रो यो 2 लाख भयो भने अब प्रोडक्सन युनिट कति छ हाम्रो क्वेसनमा दिएको छ। प्रोडक्सन युनिट 10,000 दिइरहेछ। अब हामीले यसलाई डिभाइड गर्यो भने हाम्रो के आउँछ, आरएस 20। अब यो 20 भनेको 1 युनिटको लागि 20 भयो। 1 युनिटको लागि 20 भयो भने अब हाम्रो क्वेसनमा के दिएको छ भने क्वेसनमा यसो दिएछ, ओपनिङ स्टक अफ फिनिश गुडको ओपनिङ स्टक भनेको 2000 युनिट छ भने अब 2000 युनिटको यति पर्छ भने 1 युनिटको हामी कति निकालेको थियौँ, 1 युनिटको आरएस 20 ले इन्टु गरिदिने। 20 ले इन्टु गऱ्यो भने कति आउँछ, अब यसको गऱ्यो भने 40,000 हो, 40,000 आउँछ। अनि त्यहाँदेखि अब फेरि यसलाई एउटा छ 3000 क्लोजिङ स्टक 3000 युनिट छ भने यसलाई पनि इन्टु गर्ने 20 ले। अनि 20 ले इन्टु गऱ्यो भने 60,000 आउँछ। यो 60,000 आइसकेपछि अब त्यहाँदेखि कस्ट अफ गुड सोल्ड आउँछ। हाम्रो कस्ट अफ गुड सोल्ड भनेको हाम्रो 1,80,000 हुन्छ। 1,80,000 भयो। अब हामीले के निकाल्नु पर्ने हुन्छ, अब लास्ट एउटा बाँकी छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। सेलिङ बेच्दाखेरिको खर्चहरू के छ हाम्रो क्वेसनमा, केही खर्च दिएछ। अब हामीले हेर्नुपर्छ हैन। अब यहाँ डाइरेक्टै दिइरहेछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स डाइरेक्टै दिइरहेछ। अब भने अब हामी यसलाई यो क्वेसनमै यो टपिकमै अब दिइरहेछ भने हामीले यही लेखिदिँदा हुन्छ। यो भनेको 10,000 हो, यो भनेको 10,000 भयो भने अब हाम्रो के हुन्छ, टोटल कोस्ट आउँछ। टोटल कोस्ट कति हुन्छ, 1,90,000 हुन्छ हाम्रो टोटल कोस्ट। 1,90,000 भयो टोटल कोस्ट। त्यहाँदेखि अब हामीले प्रॉफिट बारेमा हामीले के भनेको छैन क्वेसनमा। प्रॉफिट भनेको हाम्रो क्वेसनमा केही भनेको छैन। अनि हामीले अब के भनेको छ भने सेल्स रेभिन्यू हैन, क्वेसनमा चाहिँ सेल्स दिएछ, सेल्स रेभिन्यू लेख्दा पनि केही हुँदैन। अब यो भनेको 9,000 युनिट दिएछ भने अब यसलाई यो युनिटलाई चाहिँ 20 ले इन्टु गऱ्यो भने 20 ले इन्टु गऱ्यो भने कति आउँछ भने 2,64,000 आउँछ। 20 ले इन्टु गऱ्यो भने 2,64,000 आउँछ। र हाम्रो क्वेसनमा पनि सेल्स रेभिन्यू चाहिँ 2,64,000 दिएको छ। 2,64,000 दिएको छ भने अब हामीले योबाट सेल्स रेभिन्यूबाट टोटल कोस्ट घटाउँछौँ। सेल्स रेभिन्यूबाट टोटल कोस्ट घट्यो भने कति हुन्छ हाम्रो भने 74,000 चाहिँ हाम्रो प्रॉफिट भयो। यो भनेको हाम्रो प्रॉफिट भयो। अब यो भनेको हाम्रो प्रॉफिट भयो। एकपल्ट म तपाईलाई सुरुदेखि देखाउँछु ल, हेर्न सक्नुहुन्छ। स्क्रिनशट लिनुहोस्। योमा केही नबुझेको छ भने कमेन्ट गर्नु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर कमेन्ट गरिदिनु, सब्स्क्राइब गरिदिनु होला हाम्रो भिडियोलाई। अनि अब मैले यो अस्मिता पब्लिकेसनको बुकको एक्सरसाइजहरु म सम्पूर्ण एक्सरसाइजहरु छिटै लिएर आउने छु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, शेयर गरिदिनुहोस्। भिडियो थोरै पनि मन परेछ भने भिडियोलाई लाइक गरिदिनु होला। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला। धन्यवाद। होस्, जय नेपाल।